नेपाल बनाउने हो भनेदेखि नेपाललाई सबै नेपालका सबै मित्रहरू हुन्छ अमेरिका हाम्रो देशको एउटा ठूलो मित्र हो 2007 सालको परिवर्तनपछि नेपालको एजुकेशनमा अमेरिकाको भूमिका निर्णायक थियो नेपालको एजुकेशन सिस्टम नै उसले इस्टाब्लिस गर्यो उसको सपोर्ट चाहिँ मैले देख्छु मलेरिया इराडिकेसन एउटा अर्को ठूलो सपोर्ट थियो जसले हाम्रो पहाडका मान्छे मधेस झर्न सक्दैनथे त्यो सम्भव हो हामीलाई सबैले सपोर्ट गरिरहनु भएको छ युएनमा हामीले सपोर्ट पाइरहेका छौँ एज ए इन्डिपेन्डेन्ट कन्ट्री नेपालका दुई छिमेकी पनि हामी चेन्ज गर्न सक्दैनौँ छिमेकीहरू हामी बदल्न सक्दैनौँ हामी कसरी म्यानेज गर्ने भन्ने मात्रै त्यस कारणले हामी सबैलाई लिएर जान चाहन्छौँ हामी सबैको सहयोग र हामीलाई सबैले माया गरिदिउन् एज ए स्मल कन्ट्री भन्ने चाहन्छ हामीलाई सबैको माया सहयोग चाहिन्छ अब अरू ठुला झगडा गर्दा हामी त्यसमा पसेर चाहिँ हामी झगडा पऱ्यौँ भने हामी त खतम मिचिन्छौँ एउटा हाम्रो नेपाली उखान छ साँढेको जुदाइ बाछाको मिचाइ दुईवटा ठुला साँढे जुत्दाखेरिमा हामी त खतम हुन्छौँ यो यता लाग्यो त्यो त्यता लाग्यो भनेपछि हामी कतै लाग्दैन हामी नेपाली भएर नेपाललाई विकास गर्न चाहन्छौँ यो चाहिँ हाम्रो एउटा बटम लाइन हो अब दोस्रो चाहिँ अहिले हाम्रो चाहिँ फेस गरिरहेका अहिले पछिल्ला समस्याहरू के छन् भन्दा पछिल्ला समस्याहरू जस्तो ऋण बढ्यो भन्ने छ हाम्रो विदेशी ऋणभन्दा पनि पछिल्ला दिनहरूमा आन्तरिक ऋण बढिरहेछ जो अरू कतिपय देशको भन्दा हाम्रो फरक समस्या छ म हेरिरहेको छु 5-7 वर्षको अन्तरालमै हाम्रो अहिले 10 खरब प्लस चाहिँ हाम्रो आन्तरिक ऋण पुग्यो बाह्य ऋण र आन्तरिक ऋण हाम्रो बराबरी जस्तो छ अहिले र जुन आन्तरिक ऋणको ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ यस्तो फास्ट छ कि अब यो आउँदा वर्षहरूमा हेर्दाखेरिमा पनि बाह्य ऋणलाई चाहिँ सजिलै यसले उछिन्छ यही वर्ष पनि डोमेस्टिक बोरिङ 240 अरब कति छुट्याएको छौँ हामीले लिने भनेर त्यो सबै 100% लिने स्थिति छ अहिलेको इकोनोमिक स्थिति हेर्दा रेभेन्यू उठिरहेको छैन सबै बोरिङ चाहिँ हामी गरिरहने गर्ने स्थिति छ त्यसैले हामीलाई एउटा चुनौती के छ भने डोमेस्टिक बोरिङ महँगो पनि छ फेरि हामीले 10% एभरेज ब्याजमा लिइरहेछौँ विच इज भेरी हाई त्यस कारणले यो चिजलाई कसरी हामी सम्बोधन गर्न सक्छौँ यो वर्ष मैले के देख्छु भने दिस रनिङ फिस्कल इयर इज भेरी टफ भेरी हार्ड